किन यो अर्थमन्त्रीले चाहिँ त्यसलाई रिलिज गर्ने अनाधिकारिक निर्णय गरे? यसमा दालमा कालो छ भन्ने कुरा स्पष्ट हो। उहाँले त्यो गलत गर्नुभयो। अन्तिम निर्णयले के भन्ने हो फेरि पनि भन्न सकिन्न हैन। अनुभवी नेतृत्वलाई चाहिँ अकारण त्यसरी भनौँ गलत ढङ्गले त्यसरी खारेज गर्ने वातावरण बनाउन चाहिँ अनुचित थियो हैन। यो आन्तरिक सङ्कट र बाह्य हस्तक्षेपको खाडलबाट बाहिर निकाल्नुपर्छ, यो अहिलेको आवश्यकता हो। र त्यो एमसिसी चाहिँ खुद राष्ट्रघाती कुरा हो, जसले यहाँका नेताहरूलाई आश्वासन दिएर लोभ्याएर भ्रमित पारेर तर्साएर उनीहरूले एमसिसी सम्झौतालाई सदनबाट अनुमोदन गराए। स्वागत छ नेपाल वन एचडीमा। बहुत धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। स्थानीय तहको निर्वाचन नजिकै छ, माहौल एकदमै गर्मागर्मी छ यति बेला हैन। हाङथाप भइरहेछ भनौँ न, कसले कुन पद लिने, कसले कुन स्थान लिने, कुन स्थानको कुन पद कोसँग जाने भनेर। तपाईँको पार्टीको खासै त्यस्तो चर्चाहरू सुनिरहेको छैन। रातो झन्डा त तपाईँको पार्टीको पनि छ, तर त्यति धेरै चर्चाहरू सुनिराखेका छैनौँ। कसरी तयारी गरिरहनु भएको छ? स्थानीय तहको निर्वाचनमा कुन कुन ठाउँमा चाहिँ तपाईँहरूले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ कि अलि विस्तृत रूपमा भन्दै? वास्तवमा हामीहरू अलि यो चुनावले देशका जुन समस्याहरू छन्, अब आन्तरिक रूपले देश अत्यन्त ठुलो सङ्कटमा फस्दैछ र बाह्य रूपमा चर्को हस्तक्षेपमा परिरहेको छ। यसको समाधान यो चुनावबाट हुँदैन। यो चुनाव विशेष गरिकन यो स्थानीय तहको निर्वाचन हो, जहाँ निर्वाचित प्रतिनिधिहरूले स्थानीय विकास निर्माणमा बढी भूमिका खेल्छन् हैन। त्यसले गर्दा हामीहरू यो चुनावमा यसकारणले भाग लिन्छौँ कि यो स्थानीय विकास निर्माणमा राम्रा योग्य हाम्रा पनि केही मान्छेहरू पुग्न सकुन् र पार्टीले भनौँ न को भुइँ तहका जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि पार्टीसँग रहन् भन्ने हाम्रो उद्देश्यले हामी गइरहेका छौँ। तर यसो गर्दा पनि एउटा ठुलो समस्या देशको राजनीतिक समस्या नै हो। अब त्यो राजनीतिक समस्याको समाधानका एजेन्डाहरू हामी अगाडि सार्छौँ। साथै स्थानीय चुनावमा योग्य मान्छे छान्नको निम्ति स्थानीय विकास निर्माणका उपयुक्त प्रोजेक्टहरू गतिविधिहरूलाई पनि हामीले घोषणापत्रमा समेटेका छौँ। त यो हिसाबले हामीले चुनाव गर्दा हामीले अब यो 2 दिनको बिचमा स्थानीय तहमा पनि हाम्रो कमिटीहरूले दल दर्ता गर्नु परेको र छोटो समयमा त्यही पनि छुट्टीको समयकोमा त्यो दल दर्ता गर्नु परेकोले हाम्रा केही दलहरू छुटे र हाम्रो 56 जिल्लामा हाम्रो दल दर्ता गरिएको छ। ती बाहेक अरू केही जिल्लामा 5 जिल्लामा स्वतन्त्र ढङ्गले पनि चुनाव लड्छन् हैन। भने 60 भन्दा बढी जिल्लामा हामी चुनाव लड्छौँ र हाम्रो कुरा के छ भने अब हाम्रो आफ्नो सङ्गठन, हाम्रो आफ्नो जनमत, आफ्नो प्रयत्न, अब अरूसँगको तालमेल, अब चुनावी दाउपेच आदि सबैको माध्यमले जित्न सक्ने, विजयी हुन सक्ने, सफलता प्राप्त गर्न सक्ने सम्भावनालाई हेरेर हामीले सकेसम्म त्यस्ता उम्मेदवारहरूलाई मात्रै, त्यस्तो सम्भावना भएका उम्मेदवारहरूलाई मात्रै उठाउने नीति लिएका छौँ। हामीले पार्टी प्रचारको निम्ति धेरैभन्दा धेरै उठाउने नीति हामीले छोडेका छौँ र सफलता प्राप्त गर्न सक्ने निश्चित सम्भावना भएका ठाउँहरूमा मात्रै थोरै भए पनि हामी कहाँ जित्छौँ जस्तो लाग्छ? कुन स्थानमा? हुन त चुनावमा सबैजनाले हामी जित्छौँ नै भन्नुहुन्छ हैन, तर पनि एकातिर गठबन्धनको सरकार छ, एकातिर प्रमुख प्रतिपक्ष पनि एकदमै बलियो छ। उसले पनि साना दलहरूसँग भनौँ न आपसी तालमेल गरेर सम्झौतामा, सहमतिमा भनौँ गठबन्धन गरेर निर्वाचन लड्ने कुराहरू आइरहेको छ। तपाईँहरूको कतै काहीँ पनि तालमेल गरेको सुनिएको छैन हैन। कुन स्थानमा जित्छौँ जस्तो लाग्छ? अनि यसो अहिले यस विषयमा हामी यसै भन्नु चाहिँ फल्नु ठाउँमा भन्नु चाहिँ एउटा अपरिपक्वै हुन्छ। किनभने अब हामीले अघि भन्ने लगभग 60 भन्दा बढी जिल्लामा हाम्रो प्रयत्नहरू भइरहेका छन्। हाम्रो नीति धेरैभन्दा धेरै उठाउने भन्दा पनि सम्भावना भएका थोरै ठाउँहरू उठाउने हाम्रो नीति रहेको छ। अब त्यो सम्भावनामा 3टा फ्याक्टर मैले भने, एउटा त आफ्नो सङ्गठन, आफ्नो प्रयत्न, आफ्नो जनमत हैन, जनाधार। दोस्रो कुरो अरू दलहरूसँगको तालमेल हैन। स्थानीय त हामी त्यसलाई गठबन्धन भन्दैनौँ, तालमेल भन्छौँ हैन, जहाँ अरू दललाई पनि हाम्रो आवश्यकता पर्छ
हामीलाई पनि अरू दलको आवश्यकता पर्छ। त्यस्तो तालमेल र चुनावी दाउपेच हुन्छ नि, विभिन्न ढङ्गले कहाँ कसलाई उठाउँदा कस्तो प्रतिफल आउँछ भन्ने हिसाब किताब गरेर सम्भावना भएका साथीहरूलाई अब काहीँ मेयरमा, काहीँ अध्यक्षमा पनि, वडा माने गाउँपालिका अध्यक्षमा पनि, काहीँ वडा अध्यक्षमा पनि, काहीँ सदस्यमा पनि हामी उठाउनेछौँ होइन। र त्यस्तो तिनटै फ्याक्टर अनुकूल भएको, अघि मैले भनेका तिनटै फ्याक्टर, तिनटै पक्ष अनुकूल भएका कति उम्मेदवारहरू हुनेछन् र कति उम्मेदवारहरू तालमेलको क्रममा चाहिँ कायम रहनेछन्, कतिपय उम्मेदवारी दिनेहरूलाई छोड्नुपर्ने पनि हुनसक्छ तालमेलको क्रममा होइन। त्यो हेरेपछि मात्रै हामीले अलिकति हाम्रो बढी सम्भावनाका क्षेत्रहरू हामीले ठम्याउन सजिलो हुन्छ। तर हामीले भन्यौँ कि हामी स्थानीय निकाय जो स्थानीय विकास निर्माणसँग सम्बन्धित र त्यसप्रति समर्पित निकाय भएकोले त्यहाँ योग्य मान्छेहरू, देशभक्तहरू, प्रगतिशीलहरू, लोकतन्त्रवादी साथीहरू जो देश र जनताप्रति प्रतिबद्ध छन्, देशको स्वतन्त्रता सार्वभौमिकताप्रति प्रतिबद्ध छन्, जो देश जनताको विकास निर्माणप्रति, जनजीवनप्रति प्रतिबद्ध छन्, त्यस्ता साथीहरूलाई हाम्रो उठाउने नीति रहेको छ। जस्तो भनौँ न, गठबन्धनको सरकार छ होइन, पछिल्लो समय देशको राजनीतिक अवस्थामा पनि धेरै कुरा हामीले देख्न पायौँ। गठबन्धनको सरकारभित्र पनि धेरै कुराहरू मिलेको छैन। आम कार्यकर्ताहरू र जुन चाहिँ जमिनी स्तरबाट काम गर्ने कार्यकर्ताहरू, नेताहरू चाहिँ सन्तुष्ट हुनुहुन्न गठबन्धनको सरकारको निर्णयबाट। हुन त माधव नेपालले आज पनि भन्नुभयो होइन, उहाँ आफै पनि सन्तुष्ट भएको देखिएन उहाँको अभिव्यक्ति अनुसार होइन। के लाग्छ तपाईँलाई, यो गठबन्धनको सरकार लामो समयसम्म साथ जान सक्छ? तपाईँले त त्यही गठबन्धनको सरकारसँगै रहेका व्यक्तिहरूसँग पनि लामो समयसँगै रहेर पार्टीभित्र रहेर काम पनि गर्नुभयो होइन? मैले सँगै रहेर, तर मसँग कम्युनिस्ट नाम भएको पार्टीमा काम गर्ने मान्छेको उनीहरू, मैले नाम किन लिनु पर्यो, ती गठबन्धनमा लाग्ने त्यस्ता नेताहरू सिद्धान्तबाट च्युत भएका छन्। उनीहरू एउटा जनताको अथवा एउटा कम्युनिस्टको आचरणबाट च्युत भएका छन्। उनीहरूमा राष्ट्रप्रति, जनताप्रति द्रोह गरेका धेरै आरोपहरू छन्, अनियमितता र भ्रष्टाचारका आरोपहरू छन्। उनीहरू त्यसमा चुल्लुमा डुबेका छन्। अब कोही भनौँ न नेता भन्ने मान्छेहरू त्यसबाट मुक्त छैनन्, हेर्नुहोस् होइन। अब त्यस कारण अब जो गठबन्धन भएको त यो एउटा पोलिटिकल गठबन्धन हो। अहिले 72 सालमा जुन संविधान आयो, त्यो संविधानमा हामीले नचाहेका पनि कयौँ कुराहरू परेका थिए, जस्तो कि धर्मनिरपेक्षताको कुरा गरौँ, संहिताकै विषयमा पनि हाम्रो भनौँ भिन्न धारणा हो। संहिता रहे पनि हामी भिन्नै किसिमको संहिता, उसको संरचना, सङ्घीय संरचना भिन्न होस् भन्ने हामी चाहन्छौँ। यस्ता अरू धेरै कुराहरू त्यसमा नमिलेका थिए र अहिलेसम्म 72 सालको असोज 3 गते संविधान जारी भएदेखि लिएर अहिले अब 79 सालको यो वैशाखमा आइपुग्दासम्म ती संविधानका धेरै प्रावधानमा जनताको विरोध छ होइन। जस्तो जनताको विरोध सकारणै छ। जस्तो निर्वाचन पद्धति भएन, यो निर्वाचन पद्धतिले लोकतन्त्रलाई लुटतन्त्रमा, धनतन्त्रमा, गुन्डागर्दीमा परिणत गरिदियो, त्यस कारण यसलाई बदल भनिरहेका छन्। शासकीय सुरु असफल भयो। यो बेलायती संसदीय प्रणाली तेस्रो पटक जुन आयो त्यो सुधारिएर ल्याए पनि सुधार्नेहरूलाई नै यसलाई असफल बनाइदिए। अब यसले देश जनता राष्ट्रलाई केही पनि राम्रो कुरो दिन सक्दैन। त्यस कारण यसलाई बदल्नुपर्छ भन्ने जस्ता कुराहरू आइरहेका छन्। अब वास्तवमा धर्म संस्कृतिकै सन्दर्भमा पनि धर्मनिरपेक्षताको त हामी सुरुदेखि नै विरोधी थियौँ। अब निरपेक्षता संविधान भएको संविधान ल्याएपछि पनि हाम्रो विरोध हो। तर अहिले आएर के देखेको छ भने यसलाई खारेज गर्नको निम्ति उठ्नुपर्ने अवस्था आइसकेको हामी पनि ठान्छौँ। जनताले त सुरुदेखि नै भन्दै आएका, यसको विरोध छ। अब सङ्घीय प्रणालीमा जाने नै हो भने पनि यो सङ्घीय संरचना चाहिँ यही किसिमको सङ्घीय संरचनालाई देशको अर्थतन्त्रले धान्नै सक्दैन। कमसेकम सङ्घीय संरचनामा जाने हो भने पनि हामीले आधारभूत सङ्घीयतामा जानुपर्छ भन्ने हाम्रो ठम्याइ छ, हाम्रो नीति रहेको छ। हामी चाहन्छौँ कि ल केन्द्रीय सङ्घीय सरकार रहला, यो प्रदेश सरकारको कुनै जरुरी छैन। यो खर्चको घाँडो मात्रै भएको छ होइन। यसले गर्दा नै खरबौँ ऋण बढिरहेको छ र भनौँ प्रशासकीय खर्च थेग्न नसकिने तहको छ। यस कारण यो सङ्घीय संरचनाको यो प्रदेश संरचनालाई झिक्नुपर्छ र बरु जिल्लालाई कार्यकारी बनाऊ र पालिकाहरू छन् ती रहन्छन्।
त्यही कारण यस्तो किसिमको केन्द्र र स्थानीय तहहरू भएको यसलाई भनौँ न यसलाई आधारभूत संहितामा जाउँ, यस्ता कुराहरू हामी गरिरहेका छौँ। अहिले हामीहरूले यो पुँजीवादी प्रजातन्त्र बहुदलीय प्रजातन्त्र छ, यो बहुदलीय प्रजातन्त्रलाई नागेर अहिले नै यहाँ भनौँ जनगणतान्त्रिक प्रजातन्त्र अहिले नै आउने तत्कालीन अवस्था हामीले देखेका छैनौँ। यद्यपि जनगणतान्त्रिक प्रजातन्त्र जनतन्त्र अथवा डेमोक्रेसी नआइकन देश समाजवादमा जान सक्दैन भन्ने कुरो साँचो हो। तर तपाईँ त आजभोलि फेरि राजा आउनुपर्छ भनेर लागिरहनु भएको छ नि त होइन, राजा आउँदा ठिक भनेर भनिरहनु भएको छ। मैले त्यसो भनेको छैन, मेरो भनाइ फरक हो, मान्छेले यसलाई अलिक फरक ढङ्गले बुझेका हुन्थे। मैले भने यस्ता धेरै विषयहरू छन्, त यी यस्ता धेरै विषयहरूलाई परिवर्तन नगर्ने हो भने देशले काँसुली पर्दैन। देशको राजनीति विदेशमुखी भयो, देशको राजनीतिक संस्कृति सत्तामुखी, लाभमुखी, फाइदामुखी, स्वार्थी भयो। तमाम यस्ता 10-15वटा यस्ता धेरै कुराहरू छन्। यी कुराहरूलाई नबदल्ने हो भने देशले एउटा नयाँ टर्न लिन, एउटा नयाँ मोड लिन, नयाँ कोर्स लिन सक्दैन होइन। यस्ता कुराहरूलाई अहिलेको चुनावले डिल गर्ने होइन, तर पनि हामी यी एजेन्डाहरू पनि राख्छौँ कि देशलाई एउटा नयाँ कोर्समा अघि बढाउने हो भने अघि मैले भने जस्ता परिवर्तनहरू गरिनुपर्छ र त्यो परिवर्तन गर्नको निम्ति देशका सबै खाले देशभक्तहरू एक ठाउँमा आउनुपर्छ। देश जुन ढङ्गले अहिले विगत कालको कैयौँ सरकारका गलत कुशासनले गर्दा, गलत नीतिले गर्दा र अहिले पछि आएर कोभिड आयो, अहिले यो रुस युक्रेनको लडाइँले पनि दुष्प्रभाव पनि आयो। यसले गर्दा देशको अर्थतन्त्र झन्झन डामाडोल बनिरहेको छ। त यस्तो स्थितिमा यो आन्तरिक सङ्कट र बाह्य हस्तक्षेप जो बढिरहेको छ, 7 साल 46 साल 63 सालको परिवर्तन, त्यस बेलाको डेमोक्रेसी लोकतन्त्र या गणतन्त्रसँगै आएका विदेशी हस्तक्षेपहरू थुप्रेर नेपाल कमजोर भएको छ। यसमा अतिरिक्त संयुक्त राज्य अमेरिकाले अर्थतन्त्रको कुरा गर्नुभयो होइन, केही समय अगाडि अर्थमन्त्रीले गभर्नरलाई निलम्बन गर्नुभयो भनौँ, या अर्थ मन्त्रालय अन्तर्गत त्यो कुराहरू भयो। फेरि अदालतले चाहिँ उहाँलाई काममा जानको लागि आह्वान गर्यो। पछिल्लो समय के भइरहेछ देशमा? यता भनौँ न अदालतले चाहिँ सरकार बनाइदिने, अदालतले गभर्नरलाई गरिदिने, पछिल्लो समयका घटनाक्रमहरू हेर्दै जाँदाखेरि अलिकति के हुन खोजेको देशमा, कस्तो किसिमको माहौल सिर्जना हुन खोजेको देशमा, देशलाई कसले चलाइराखेको छ, किन यस्तो किसिमको क्रियाकलापहरू भइरहेको छ? अर्थमन्त्रीले त्यो गर्नुलाई सही थियो या गलत थियो? तपाईँ त नजिकबाट चिन्नु भएको छ अर्थमन्त्रीलाई पनि होइन, के छ खासमा के त्यो कुरो हाल्नु मैले यसैमा जाने हो नि पनि। वास्तवमा जुन आरोप लगाएर होइन यो विदेशबाट अमेरिकाबाट आएको $40 करोड 40 करोड रुपियाँको चाहिँ अब अमेरिकाबाटै ब्याङ्कहरूले सूचना दिए र यो गलत पैसा हो, यसलाई डिस्पर्स नगरियोस् भन्ने आएपछि राष्ट्र ब्याङ्कको विगतमा यही सरकारद्वारा कारवाही गरिएका महाप्रसाद अधिकारीले गभर्नरले त्यसको छानबिन सुरु गर्नुभयो। यो भएपछि अर्थमन्त्रीले अनाधिकारिक ढङ्गले, उहाँलाई त्यसो गर्ने कुनै अधिकार छैन, अनाधिकारिक ढङ्गले त्यसलाई रिलिज गर्ने, त्यो पैसा रिलिज गर्ने निर्देशन दिनुभयो। अब त्यो निर्देशन नमान्नेकै कारणले उहाँलाई अरू फत्तुरो लगाएर कारवाही गरेर यो सरकारले नै हटायो। अर्थमन्त्रीको प्रस्तावमा शेरबहादुर देउवा प्रधानमन्त्रीले ठाडो प्रस्ताव लगेर त्यसलाई हटाउनु भयो, जो अनुचित थियो होइन। वास्तवमा त्यो चाहिँ शङ्कास्पद जुन पैसा छ त्यसलाई छानबिन गरेर त्यो ठिक थियो भने हल्ला मात्रै शङ्कास्पद भएको ठहर हुँदा त्यो रिलिज हुन्थ्यो होला, होइन त्यो वास्तवमा हल्ला भए जस्तै शङ्कास्पद नै हो भने, त्यो गलतै स्रोतबाट आएको हो भने त्यो मनी लाउन्डरिङमा पर्छ, त्यो रोकिन्थ्यो होला। तर किन यो अर्थमन्त्रीले चाहिँ त्यसलाई रिलिज गर्ने अनाधिकारिक निर्णय गरे? यसमा दालमा कालो छ भन्ने कुरा स्पष्ट हो, उहाँले त्यो गलत गर्नुभयो। अब अहिले आएर हुन त तपाईँले भन्नुभयो 2078 सालको असार 28 गते पनि यो सरकारले यो पार्लियामेन्ट यो संसदले यो त्यस बेलाको सर्वोच्च अदालतले राजनीतिक प्रेरित खालि इन्डो वेस्ट राजनीतिक प्रेरित एउटा निर्णय गर्यो, जसले अब जसलाई परामदेशबाट सरकारलाई विघटन गरेर नयाँ फलानुलाई प्रधानमन्त्री बनाउनु भन्ने उसले परामदेश जारी गर्यो। त्यसरी त्यो भनेर अहिले पनि यसरी त्यही हो कि अब जुन शक्तिले त्यो परामदेश ल्यायो त्यही शक्तिले गरेको हो कि भनेर शङ्का लाग्नु स्वाभाविक हो।
तर पनि अब अहिले के भने यहाँ जुन ढङ्गको मन्त्रीको आचरण छ त्यो वास्तवमा आलोचनीय थियो र त्यो कानुनको बर्खिलाफ थियो र सर्वोच्चले त्यो गर्नु चाहिँ अब जोबाट परिचालित भए पनि त्यो गर्नु चाहिँ स्वाभाविक देखिन्छ होइन। र अहिले गभर्नरले काम सुरु गरिसक्नु भएको छ केही दिनको लागि। अब अर्को फुल अन्तिम निर्णयले के भन्ने हो फेरि पनि भन्न सकिन्न होइन, अब त्यो भन्न सकिन्न। तर यस कारणले गर्दा के भने त्यसले यो अर्थतन्त्र डामाडोल भइरहेको स्थितिमा सबै सूचकहरू चाहिँ नकारात्मक बनिरहेको अवस्थामा होइन, अब यस्तो अवस्थामा अब देशको अर्थतन्त्रलाई गाइड गर्ने संस्था राष्ट्र ब्याङ्कलाई नेतृत्वविहीन बनाउनु, अनुभवी नेतृत्वलाई चाहिँ अकारण त्यसरी भनौँ गलत ढङ्गले त्यसरी खारेज गर्ने वातावरण बनाउनु चाहिँ अनुचित थियो होइन। यो देशको निम्ति अहितकर नै थियो। सर्वोच्चले जुन जुन कारणले त्यसको पछाडि निर्णयको पछाडि जे कारण भए पनि अब कानुनी आधारले हेर्दा त्यो खारेज हुनु पर्थ्यो। अब जसको जे यसको प्रभावले त्यो कुरा गरेको भए पनि नेपालकै ऐन कानुनको आधारमा पनि यो रिस्टेट हुनुपर्ने नै मुद्दा थियो, त्यो भयो। अब यो ठिकै छ। त्यस कारण मैले अघि भन्दै थिएँ अर्थतन्त्र यसै त खराब भइरहेको छ। अब यो गभर्नरलाई यसरी कारवाही गरेर त्यसलाई झन् खराब गर्ने जुन प्रयत्न पनि भइरहेको थियो। अब देश आन्तरिक रूपले सङ्कटमा फँसेको छ। बाहिर चाहिँ अब 47 सालको परिवर्तन 63 सालको परिवर्तनसँगै आएका बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेप थुप्रिएर अहिले पछिल्लो पटकमा आफ्नो विरोधीलाई ठेगान लगाउन संयुक्त राज्य अमेरिकाले आइपिएस हिन्द प्रशान्त रणनीतिको सहयोगी बनेको, त्यसको टुल बनेको, त्यसको साधन बनेको एमसिसी नेपालमा लाद्ने जुन प्रयत्न काम भयो, यसलाई यहाँका केही लम्पसारवादी नेताहरूले त्यसलाई ग्रहण गर्ने जुन काम गरे, त्यसले गर्दा नेपाल बाह्य शक्ति राष्ट्रको एउटा खेल मैदान बन्न पुगिरहेको छ। खास गरिकन संयुक्त राज्य अमेरिकाले जुन ढङ्गले आफ्नो अन्तर्राष्ट्रिय अति महाशक्ति हैसियतलाई कायम गर्नको निम्ति जुन प्रयत्न गरेको थियो, जुन किसिमका द्वन्द्वहरूमा ऊ प्रवेश गरेको छ, त्यसमा नेपाललाई जोड्ने गलत काम भएको छ। त्यसले गर्दा बाह्य अत्यन्त चर्को हस्तक्षेपमा नेपाल फँसेको छ र यसबाट देशलाई बाहिर निकाल्नको लागि सबै खाले देशभक्तहरू, देशका सबै कम्युनिस्ट अथवा गैर कम्युनिस्ट वामपन्थी अथवा प्रजातन्त्रवादी अथवा राष्ट्रवादी विचार प्रवृत्तिमा रहेका जति पनि राजनीतिक व्यक्ति सङ्गठनहरू छन्, व्यक्ति र सङ्गठन छन्, तिनीहरूका पनि देशभक्तहरूले होइन, कम्युनिस्ट गैर वामपन्थी गैर कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी र राष्ट्रवादी देशभक्तहरूले मिलेर देशमा एउटा नयाँ शक्ति र देशभक्त प्रगतिशील लोकतान्त्रिक शक्ति र त्यसको सरकार बनाएर मात्रै देशका महत्त्वपूर्ण ज्वलन्त समस्याहरूको देशमुखी ढङ्गले समाधान गर्ने काम गरे भने चाहिँ देशले चाहिँ नयाँ कोर्स लिन सक्छ, देश चाहिँ यही डेमोक्रेसीमा पनि अग्रगामी दिशातर्फ जान सक्छ भन्ने हाम्रो विश्लेषण हो। त्यस कारण यसो कुरा गर्दा मैले जब भने देशका सबै प्रवृत्तिका देशभक्तहरू मिल्नुपर्छ भन्दा मैले राष्ट्रवादी प्रवृत्तिका देशभक्तहरूले पनि देश बचाउने एजेन्डामा एक ठाउँमा आउनुपर्छ भने त्यसो भन्नुको माने अब राष्ट्रवादी भनेको राजा देवता धर्म कर्म पुरानो रीतिथिति मानेर पनि पोलिटिक्स गर्ने मान्छेलाई राष्ट्रवादी भनेर नेपालमा चिनिन्छ होइन। अब त्यस्तो प्रवृत्तिका राजनीतिक कर्मीहरू पनि भित्र पनि देशभक्तहरू छन्। अब को हुन् भन्ने मलाई थाहा छैन, तर देशभक्त छन् भन्ने मलाई लाग्छ। यी चारै खाले प्रवृत्तिमा छन्। यी चारै खाले प्रवृत्तिका देशभक्तहरू एक ठाउँमा आएर देशलाई अहिलेको यो खाडलबाट, आन्तरिक सङ्कट र बाह्य हस्तक्षेपको खाडलबाट बाहिर निकाल्नुपर्छ। यो अहिलेको आवश्यकता हो र यो आवश्यकता, यो एजेन्डा, यो नीतिलाई अगाडि सार्नु पनि अहिलेको हाम्रो चुनावमा जाने एउटा उद्देश्य हो। र दोस्रो उद्देश्य भनेको हामी चाहिँ यो स्थानीय तहमा हामीले उठाएका राम्रा मान्छेहरू पनि पुग्न सकुन् र देशको यो चुनावबाट पनि गठबन्धन गरेर जुन चुनाव लड्ने एउटा प्रविधि छ नि होइन, गठबन्धन गरेर चुनाव लड्ने प्रविधि देशको लागि फाइदाजनक हो होइन? पहिलो कुरा के भने गठबन्धनमा पनि न्यूनतम नीतिहरू मिल्नुपर्छ होइन। अहिले जुन शक्तिको गठबन्धन छ तिनीहरू आनका तान भिन्न राख्ने छन्। अहिले यिनीहरूलाई जोड्ने एउटै कडी भनेको, एउटै सहमतिको कुरा भनेको त्यो एमसिसीलाई समर्थन गर्ने हो। जो एमसिसी चाहिँ खुद राष्ट्रघाती कुरा हो, जसले नेपालको असंगठनलाई समाप्त गर्छ, स्वतन्त्रता सार्वभौमिकतालाई त्यसले चोट हान्छ, त्यसले चाहिँ
नेपाल र अरू छिमेकी नेपालका भौगोलिक सीमा जोडिएका छिमेकीसँगको सम्बन्ध बिगार्छ, विशेष त चीनसँगको सम्बन्धलाई बिगार्नै छ, भारतसँगको सम्बन्धलाई पनि कालान्तरमा त्यसले बिगार्ने नै छ। यस्तो किसिमको गलत जुन मनसाय उद्देश्य बोकेको र त्यो नेपाललाई चाहिँ अब चीन विरोधी संयुक्त राज्य अमेरिकाको गठबन्धनमा त्यसले ठेल्दै पुर्याउनेछ। यस्तो घातक किसिमको जुन एमसिसी सम्झौता छ त्यो सम्झौतालाई समर्थन गर्ने कुरा मात्रै तिनीहरूको साझा कुरा हो र वास्तवमा त्यो एमसिसीलाई समर्थन गर्ने उद्देश्यले नै यो गठबन्धन बनेको र उनीहरूले भनेका छन् कि हामीले एमसिसीलाई समर्थन गऱ्यौँ र नि हामीले आफ्नो पार्टी जोगायौँ, यो गठबन्धन जोगायौँ, हामी सत्तामा पुग्न सक्छौँ भनेर त्यसका कम्युनिस्ट नामधारी नेताहरूले पनि त्यसको त्यो कुरा प्रचार गर्न घोक्रो सुकाएर भाषण गर्छन् हैन। त्यही कारण उनीहरूलाई जोड्ने खालि त्यही एउटा राष्ट्रघाती सिद्धान्तलाई, राष्ट्रघाती सम्झौतालाई समर्थन गर्नु नै मात्रै उनीहरूको एउटा सहमतिको कुरा हो। त्यस कारण त्योभन्दा अरू गतिलो सहमति म केही पनि देख्दिनँ हैन। त्यही कारण यो किसिमको सहमति चाहिँ यो वास्तवमा निरर्थक हो। यो भनौँ एउटा एक किसिमले अनैतिक किसिमको सहमति हो, राष्ट्र र जनता विरोधी सहमति हो। जस्तो भनौँ न केही समय अगाडि मात्रै भारतका केही सांसदहरू अमेरिकाका केही सांसदहरू यहाँ नेपाल भ्रमणका लागि आउनु भएको छ केही दिनका लागि होइन। आजभन्दा पहिला यस्तो सुनिएको थिएन भनौँ या त्यस्तो देखिएन पनि सांसदहरू यहाँ आउने भ्रमण गर्ने होला, ठुला नेताहरू शीर्ष नेताहरू आउने र कूटनीतिक हिसाबले भ्रमण गर्ने एउटा चलन छ होला होइन। तर यसरी अमेरिकाबाट पछिल्लो समय कहिलेको आइरहनु भएको छ होइन। र केही समय अगाडि मात्रै पनि केही अनुदानहरू फेरि पनि अमेरिकाले दियो एमसिसी बाहेक पनि। यो सबै कुरा के कारणले नेपाललाई लोभ देखाउनका निमित्त उहाँहरू आउनु भनेको यहाँ आएर शीर्ष नेताहरूलाई चाहिँ आफ्नो यसरी काम गर्नुपर्छ भनेर सिकाउनका निमित्त, आफू अनुकूल वातावरण बनाउनका निमित्त अमेरिकाले पठाएको हो या के हो? एक्ज्याक्टली त्यही नै हो। जस्तो तपाईँले भनौँ फागुन 15 गते त यहाँका नेताहरूलाई आश्वासन दिएर लोभ्याएर भ्रमित पारेर तर्साएर उनीहरूले एमसिसी सम्झौतालाई सदनबाट अनुमोदन गराए। त्यसपछिदेखि चाहिँ नेपालको विदेश नीति अथवा पश्चिममुखी हुँदै गइरहेको छ होइन। नेपाल सरकारले युक्रेनको पक्षमा युएनमा भोट हाल्यो होइन। यद्यपि पछि रुसलाई ह्युमन राइट कमिसनबाट हटाउने कुरामा उसले विपक्षमा भोट नहाले पनि युक्रेनको पक्षमा उसले भोट हाल्यो। उसले पछि चिनिया परराष्ट्र मन्त्रीको नेपाल भिजिटको समयमा उसले एमसिसीलाई हामीले पास गऱ्यौँ, त्यति धेरै आलोच्य एउटा सैनिक सुरक्षासँग एउटा सामरिक सुरक्षासँग गाँसिएको एमसिसी जो घातक छ भनेर मैले अघि पनि भनेर चर्चा गरिरहनु परेन। त्यस्तोलाई उनीहरूले लिए, तर सामाजिक आर्थिक परियोजनाको रूपमा अघि बढेको यो बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि बढाएको र नेपालले त्यसमा भनौँ न हस्ताक्षर पनि गरिसकेको कुराको एउटा पनि प्रोजेक्ट यो सरकारले अघि बढाएन। भन्नुको भने एमसिसी पास गरेपछि यिनीहरू बढी यो सरकारमा बस्नेहरू बढी अमेरिकामुखी हुँदैछन्, एउटा प्रमाण हो। अब दोस्रो कुरा यिनीहरूले चीनसँगको त बिहारलाई उनीहरूले एउटा पनि प्रोजेक्ट लिन सकेन। अनुदान हो कि ऋण हो क्लियर गरेर अनुमति हुन्छ भने बाबा यसैचोटि पनि चीनले सी जिनपिङ 2 वर्ष अगाडि नेपाल आउनु हुँदा जुन 55 अरब नेपाली रुपियाँ नेपाललाई अनुदान दिने जे काममा खर्च गरे पनि अनुदान घोषणा गर्नुभएको थियो, त्यसको अहिले 11 अरब प्लस रुपियाँ अहिले अनुदानमा आएको छ। त्यही राष्ट्रपति सी जिनपिङले घोषणा गरेको अनुदान भित्रैबाट पनि त बिआरआईको प्रोजेक्टहरू राख्न सकिन्थ्यो नि। अनि त्यो त किनभने चीनले अनुदान दिने भनेको थियो, त्यो अनुदान भित्रैबाट प्रोजेक्ट पनि गर्न सकिन्थ्यो। अरू 2-4 अरबका प्रोजेक्टहरू गर्न त कुनै हामीसँग फन्डको त कुनै कमी थिएन। उनीहरूले यो अनुदान मात्रै हो कि यो ऋण मात्रै हो कि अनुदान मात्रै हो कि भनेर जुन ढङ्गले उनीहरूले प्रश्न गरे यो नै अनुचित प्रश्न हो होइन। अब एउटा विश्व प्रोजेक्टमा सबै अनुदान हुने कुरा पनि भएन, अनुदान हुनै नसक्ने कुरा पनि भएन होइन। त्यस कारणले उनीहरूले एउटा बहाना निकालेर उनीहरूले एमसिसी नेपालमा रोक्ने कोसिस गरे, रोक्यो भनौँ न यो सरकारले। र अहिले आएर त्यसपछि संयुक्त राज्य अमेरिकाले अब 55 अरब सदनबाट पास गर्नुपर्ने, अहिले उनीहरूले लगभग 80 अरब रुपियाँ 5 वर्षमै खर्च गर्ने भनेर विभिन्न
शीर्षकमा विभिन्न विषयमा उनीहरूले प्रोजेक्ट दिएका छन् होइन। यो के गर्नु भने त्यो अमेरिकाको आइपिएस हिन्द प्रशान्त रणनीतिसँग गाँसिएको उसको भनौँ आफ्नो बैरीहरूलाई थला पार्ने जुन रणनीतिसँग गाँसिएको प्रोजेक्ट चाहिँ लाई यो स्वाभाविक हो र एमसिसी प्रोजेक्टलाई स्वीकार गरेको हुनाले हामीलाई अरू त्यसपछि तुरुन्त तत्कालै 85 अरब अमेरिकाको अनुदान आयो, त्यो त एकदम राम्रो कुरा हो भनेर झाँसा देखाउने र भित्रभित्रै त्यो एमसिसीको जुन इन्डो पेसिफिक रणनीति अनुसार नेपालको भूमि दुरुपयोग गरेर चीनलाई घेर्ने जुन यसको डिजाइन हो, त्यो डिजाइनको काम चाहिँ खुरुखुरु गर्नको निम्ति संयुक्त राज्य अमेरिकाले अब फागुनमा 55 अरबको प्रोजेक्ट, 2टा प्रोजेक्ट सदनबाट पास गरायो, त्यो गर्नै पर्ने थिएन। अब दोस्रो कुरो त्यसको 1 महिना 1.5 महिनापछि 80-85 अरबको अर्को अरू धेरै प्रोजेक्टहरू उनीहरूले अनुदानमा दिए। भनेको माने उनीहरूको यस प्रकार उनीहरूले संयुक्त राज्य अमेरिका अब नेपाली दरिद्र नेताहरूलाई, पैसा लोभी नेताहरूलाई अब यिनीहरूलाई पैसामा अनुदान बढायो भने यिनीहरू खरिद हुन सक्छन् र आफ्नो त्यो आइपिएस हिन्द प्रशान्त रणनीतिसँग गाँसिएको प्रोजेक्टलाई त्यसको षड्यन्त्रपूर्ण योजनाहरूलाई लागू गर्न सजिलो हुन्छ भनेर उनीहरूले पैसा दिएका हुन्। त्यसकारण अहिले यो फागुन 15 पश्चात नेपाल प्रतिदिन चाहिँ अमेरिकामुखी विदेशमुखी बन्दै गइरहेको छ होइन। त्यसैको सिलसिलामा अहिले केही सिनेटरहरू आएका छन् अमेरिकाबाट। उनीहरूले यहाँ तपाईँले भन्नुभयो जस्तै यहाँका नेताहरूसँग भेटेर तपाईँहरूले अरू केमा तपाईँहरूलाई दान चाहिन्छ, भिक्षा चाहिन्छ त्यो कुरा बुझ्ने, अरू पनि तपाईँहरूलाई सहयोग पठाउँछु भन्ने र तपाईँहरू हामीसँग मिलेर जानुहोस् होइन, हामी तपाईँहरूको विकासमा ठुलो सहयोग पठाउँछौँ भनेर यी नेपाली अब यो भनौँ न लोभी नेताहरूलाई परिणाम नहेरिकन चाहिँ एकपछि अर्को दानमा अनुदानमा फसाउँदै आफ्नो प्रभाव बढाउने र आफ्नो आइपिएसको रणनीति को खेलवाड क्षेत्र नेपाललाई बनाउने यो डिजाइनको निम्ति नै उनीहरू आएको देखिन्छ होइन। त्यसकारण मैले के भन्न खोजेको भने अघि पनि मैले भन्दै थिएँ कि देश आन्तरिक रूपले सङ्कटमा छ, बाह्य चरको हस्तक्षेपमा छ। फागुन 15 गतेदेखि यो बिस्तारै पश्चिम परस्त बन्दै गएको छ। यसका केही उदाहरण मैले भने त्यसले नेपाललाई एउटा चीनसँगको सम्बन्ध बिगार्ने दिशामा बढाउनेछ। चीनसँगको सम्बन्ध बिगारेर चीनलाई नेपालको भूमिबाट चीनको विरोध गर्ने एउटा अभियान चलाउने जुन डिजाइन छ त्यसलाई अगाडि बढाउने एउटा दुष्प्रयत्न पश्चिमाबाट खास गरिकन संयुक्त राज्य अमेरिकाको अगुवाई यो कुरा भइरहेको छ। यो नेपालको स्वतन्त्रताको निम्ति, शान्तिको निम्ति, स्थिरताको निम्ति, विकासको निम्ति चाहिँ अत्यन्त घातक कुराहरू हुन्। यस्ता घातक कुराहरूलाई समर्थन गर्ने आधारमा नै यो गठबन्धन बनेको छ र यस्ता घातक कुरालाई समर्थन गर्ने यो गठबन्धन हुन त यस्ता स्वार्थी नेताहरूको गठबन्धन, यिनीहरू स्वार्थको कारणले गर्दा यस्तो गठबन्धन धेरै लामो त टिक्दैन, तर पनि यिनीहरूलाई पैसाले बाँधेको हुनाले र यिनीहरूको गलत राजनीति बचाउने यो गठबन्धन भएकोले यसलाई उनीहरूले निकै दिनसम्म टिकाउने उनीहरूले प्रयत्न गर्नेछन्। तर यसको अन्त्य यो लामो समयसम्म चल्न सक्दैन, यसको अन्त्य चाँडै होला र यसको दुखान्त अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। जस्तो भनौँ न सबैजना ठुला दलले, साना दल सबैजनाले आफ्नो घोषणापत्र सार्वजनिक गरिसक्नुभयो होइन। अन्तिममा तपाईँहरूको घोषणापत्रमा के छ त? तपाईँहरूले घोषणापत्रमा के समावेश गर्नुभयो? हामीले पनि घोषणापत्र जारी गरिसकेका छौँ। हामीले हाम्रो यो हामी चैतको लास्टमै हामीले यसलाई जारी गरिसकेका हौँ। हामीले घोषणापत्र यिनै छन्। सबभन्दा पहिलेको देशका यी जुन देश आन्तरिक सङ्कट र बाह्य हस्तक्षेपको खाल्न फसेको छ, यस खालबाट देशलाई निकाल्नको निम्ति देशका सबै खाले देशभक्तहरू एजेन्डाको आधारमा मिल्नुपर्छ। एजेन्डालाई लागू गर्न जनमत र जनआन्दोलनको माध्यमबाट भनौँ न संविधान र संसदमा परिवर्तन गर्न सक्नुपर्छ र यो ती एजेन्डालाई लागू गर्ने शक्तिहरूको सरकार बन्नुपर्छ भन्ने कुराहरू हामीले त्यो एजेन्डामा पनि राखेका छौँ। हाम्रो त्यो घोषणापत्रको प्राथमिक कुरा यो हो। ती कुरा राखिसकेपछि यो स्थानीय तह विकास निर्माणको निम्ति आएको हुनाले त्यहाँ कस्ता कस्ता काम गरिनुपर्छ, तपाईँहरू योग्य सक्षम साथीहरू जितेर आउनुभयो भने त्यहाँ विगत कालमा भएका भ्रष्टाचारलाई निर्मूल गर्न काम गर्नुपर्छ, त्यहाँको बेरोजगारीलाई निर्मूल गर्न काम गर्नुपर्छ, त्यहाँको चर्को ट्याक्स हटाउन काम गर्नुपर्छ, त्यहाँ जो गलत ढङ्गले कनिका छरे जस्तो गरेर भनौँ प्रोजेक्टहरूलाई बजेटहरूलाई वितरण गर्ने जुन गलत परिपाटी छ त्यसलाई रोक्नुपर्छ र जनताको सहभागितामा जनताको आवश्यकतालाई पूर्ति गर्ने स्थानीय विकास निर्माणका योजनाहरू र अन्य
संविधानले दिएका हक अधिकारभित्र रहेर जनताको पक्षमा धेरै दिगो ढङ्गले रहने, जनता र राष्ट्रलाई भलो गर्ने एजेन्डाहरू यस प्रकार लागू गरिनुपर्छ भन्ने ती कुराको सँगालो पनि हामीले अगाडि सारेका छौँ होइन। त्यसलाई स्थानीय निकायहरूले गाउँ गाउँमा सिंहदार पुर्याउने होइन, गाउँ गाउँमा भ्रष्टाचार पुर्याउने निकाय बनेको छ, त्यसलाई रोक्नु पर्यो, बेरुजु रोक्नु पर्यो, बेथिति रोक्नु पर्यो, अनुचित कर ट्याक्सहरूबाट जनतालाई मुक्त गर्नु पर्यो र त्यहाँ जुन निर्वाचित जनप्रतिनिधिहरूले नि त्यसलाई पैसा कमाउने थलो बनाएको छ त्यसलाई रोक्नु पर्यो। उनीहरूले आफै आफ्ना मान्छेहरूलाई नै ठेकेदार बनाएर आफूले नै सही गरेर प्रोजेक्टहरू दिने र त्यसबाट अकुत सम्पत्ति कमाउने जुन कामहरू चाहिँ कतिपय भ्रष्टमतीका जनप्रतिनिधिले गरेका छन् तिनीहरूको विरुद्धमा लड्नु पर्यो। यिनै मान्यताहरू राखेर हामीहरूले आफ्नो घोषणापत्र अगाडि सारेका छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई। बहुत धन्यवाद।